अस्ति हामीले के कहाँसम्म सोध्यो प्रेसर म्युजिकल साउन्ड र नोइज साउन्ड गर्दै थियौँ ए ओके ल हामी क्यारेक्टरिस्टिक्स अफ म्युजिकल साउन्ड पढ्दै थियौँ हैन म्युजिकल साउन्ड भनेको कस्तो साउन्डहरु रे जस्तो जुन साउन्डहरु चाहिँ के हुन्छ रेगुलर छ हैन पिरियोडिक छ भने त्यस्तो खालको कन्टिन्युअस छ भने त्यो साउन्डहरुलाई के भन्छ हामी म्युजिकल साउन्ड अब म्युजिकल क्यारेक्टराइज गर्ने के कुराले क्यारेक्टराइज गरिन्छ त भन्दाखेरि तीनवटा कुराले क्यारेक्टराइज गरिन्छ के भन त एउटा के हो पिच लाउडनेस टिम्बर क्वालिटी पिच अर्को लाउडनेस र अर्को छ के हो त क्वालिटी हैन पिच लाउडनेस र क्वालिटी ल पिच भन्ने पिच चाहिँ केमा डिपेन्ड हुँदो रहेछ पिच डिपेन्ड्स अपन द केमा फ्रिक्वेन्सी अफ द साउन्ड हैन पिच केमा डिपेन्ड हुन्छ अरे त पिच केमा डिपेन्ड हुन्छ फ्रिक्वेन्सी अफ द साउन्ड मा डिपेन्ड हुन्छ हाई पिच को साउन्ड को फ्रिक्वेन्सी के हुन्छ हाई इफ द पिच अफ द साउन्ड इज हाई पिचिङ साउन्ड को फ्रिक्वेन्सी के हुन्छ हाई फ्रिक्वेन्सी हैन हाई पिच साउन्ड को फ्रिक्वेन्सी पनि के हुन्छ हाई हुन्छ र लो पिच साउन्ड को चाहिँ लो पिच भन्नेबित्तिकै हामीले के बुझ्नु पर्यो त्यो साउन्ड को फ्रिक्वेन्सी पनि के हुन्छ लो छ सो लो फ्रिक्वेन्सी अफ साउन्ड हैविङ लो फ्रिक्वेन्सी आर लो पिच साउन्ड सो पिच डिपेन्ड्स अपन द पिच केमा डिपेन्ड हुँदो रहेछ र पिच डिपेन्ड्स अपन केमा फ्रिक्वेन्सी पिच डिपेन्ड्स अपन केमा फ्रिक्वेन्सी ओके अब हेर नेक्स्ट भनेको हामी टपिक के पढ्छौँ त अब नेक्स्ट अर्को क्यारेक्टर के हो त के हो लाउडनेस चाहिँ केमा डिपेन्ड हुन्छ त भन्दाखेरि लाउडनेस डिपेन्ड्स अपन द इट डिपेन्ड्स अन के कुरामा डिपेन्ड हुन्छ त भन्दाखेरि फर्स्ट कुरा भनेको इट डिपेन्ड्स अपन द इन्टेन्सिटी अफ द साउन्ड साउन्डको इन्टेन्सिटीमा डिपेन्ड हुन्छ हैन एउटा केमा डिपेन्ड हुन्छ अरे इन्टेन्सिटी अफ साउन्ड भनेको जुन साउन्डको इन्टेन्सिटी हाई छ हैन जुन साउन्डको इन्टेन्सिटी हाई छ त्यही साउन्डको इन्टेन्सिटी अब त्यसमै डिपेन्ड हुने भयो हाई हुने भयो कि लो हुने भयो भने कसरी डिपेन्ड हुन्छ त भन्ने कुरा चाहिँ हामी लाउडनेस र इन्टेन्सिटीको रिलेसन पछि डिटरमाइन गर्छौँ सो हाई लाउडनेस भनेको के हो अथवा हाई इन्टेन्सिटी हुँदाखेरि के हुन्छ भन्ने कुराहरू चाहिँ हामी अब यो इन्टेन्सिटी पढिसकेपछि फेरि दुईटाको रिलेसन डिटरमाइन गर्छौँ कसरी डिपेन्ड हुन्छ त लाउडनेस चाहिँ इन्टेन्सिटीसँग कसरी डिपेन्ड हुन्छ त भन्ने रिलेसन हामी पछि डिटरमाइन गर्छौँ त्योभन्दा अगाडि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि इन्टेन्सिटी अफ साउन्ड भने के हो त यो भन्ने कुरा बुझ्नु पर्यो है साउन्ड डिपेन्ड्स अपन द केमा अरे सरी लाउडनेस अफ द साउन्ड डिपेन्ड्स अपन केमा इन्टेन्सिटी अफ द साउन्ड अर्को भनेको केमा डिपेन्ड हुन्छ भन्दाखेरि सेन्सिटिभिटी अफ द हियरिङ भनेको जसले सुनिरहेको छ रिसेप्टरको सेन्सिटिभिटीसँग डिपेन्ड हुन्छ भने कसैको चाहिँ साउन्ड एकदमै सानो सेन्सिटिभिटी हाई हुन्छ भनेको उसले चाहिँ के हुन्छ कान एकदमै राम्रो हुँदाखेरि उसले त्यो लाउडनेस नै हाई सुन्छ भने त्यति नै लाउडनेसको साउन्ड चाहिँ अलिकति इयरमा चाहिँ अलिकति डम छ भने उसले के गर्छ त त्यति नै लाउडनेसको साउन्डले के हुन्छ मधुर सानो सुन्छ भनेको सेन्सिटिभिटी एकदम लो छ भने उसले त्यति नै लाउडनेसको साउन्ड चाहिँ फेरि के सुन्छ लो सुन्छ भनेको अल्सो डिपेन्ड्स अपन द केमा भन्दाखेरि इयरको सेन्सिटिभिटीमा पनि डिपेन्ड हुन्छ सो एउटा फ्याक्टर लाउडनेस डिपेन्ड हुने एउटा फ्याक्टर भनेको के रहेछ त के हो भन त लाउडनेस डिपेन्ड्स अपन केमा इन्टेन्सिटी अफ द साउन्ड ल यही इन्टेन्सिटी भने के हो त सुरुमा इन्टेन्सिटीको बारेमा पढाउँदा वाट इज इन्टेन्सिटी हेर इन्टेन्सिटी भनेको के हो सुरुमा यही कुरा पढौँ अब इन्टेन्सिटी भनेको हैन इन्टेन्सिटी भनेको इट इज द अमाउन्ट अफ इनर्जी ट्रान्सफर्ड इन्टेन्सिटी भनेको के हो त भन्दाखेरि इन्टेन्सिटी भने के को मेजरमेन्ट हो भन्दाखेरि कति अमाउन्ट अफ साउन्ड इनर्जी चाहिँ 1 मिटर स्क्वायर एरियाबाट 1 सेकेन्डमा ट्रान्सफर्ड हुन्छ त्यो सोर्सले ट्रान्सफर्ड हुन्छ त्यो ठाउँबाट द्याट इज कल्ड इन्टेन्सिटी एट द्याट पोइन्ट इन्टेन्सिटी अफ द्याट साउन्ड सो इन्टेन्सिटी भनेको चाहिँ इन्टेन्सिटी अफ द साउन्ड भनेको चाहिँ के हो त भन्दाखेरि अमाउन्ट अफ इनर्जी ट्रान्सफर्ड थ्रु 1 मिटर स्क्वायर एरिया इन युनिट टाइम हैन युनिट टाइममा 1 मिटर स्क्वायर एरियाबाट कति अमाउन्ट अफ इनर्जी ट्रान्सफर्ड हुन्छ द्याट भ्यालु इज कल्ड व्हाट इन्टेन्सिटी अफ द साउन्ड त्यसलाई भन्छ हामी के इन्टेन्सिटी अफ द साउन्ड अब हेर त इनर्जी अपन टाइम डिवाइड बाई एरिया भने इनर्जी अपन टाइम भने के हो भन त इनर्जी अपन टाइम भने के हो इनर्जी भने त वर्क डन अपन टाइम टेकन भने के हो त पावर हैन के अरे त के हो इनर्जी अपन टाइम भने के हो त पावर डिवाइड बाई के आयो त
area. So unit of intensity भने के लेख्छौँ त हामी कति हुने भने त कति watt per meter square. square meter, watt per meter square हैन, watt per square meter. So unit of intensity भनेको चाहिँ यो भयो. भने चाहिँ intensity भने के रहेछ त, sound को intensity भने के रहेछ त, what is the amount of energy transmitted in 1 second through 1 meter square area. Let us consider a source. अब यसले हेर है, हामीले के गर्नु छ त भन्दा let us consider a surface, spherical surface है. यो कस्तो surface हो त, spherical surface. Sound त हेर त, sound energy त कसरी ट्रान्समिट हुन्छ, it is transmitted in all direction. अब sound यसरी ट्रान्समिट हुँदाखेरि if the for sphere भनौँ न, for sphere बाट हेर त, यदि त्यो surface sphere हो भने what will be the area, surface area of the sphere भन्नु त ल. What is the surface area of the sphere whose radius is r, जसको रेडियस r छ भनेको r रेडियस पर हामीले यहाँको इन्टेन्सिटी मेजर गर्नु छ, r डिस्टेन्स पर यहाँनेर इन्टेन्सिटी कति छ भन्ने हेर्न पर्यो भने अब हेर त यसको त सर्फेस एरिया ट्रान्समिटिङ सर्फेस एरिया कस्तो छ त, स्फेरिकल छ. स्फियरको टोटल सर्फेस एरिया कति हुन्छ लु भन त मलाई, व्हाट इज द टोटल सर्फेस एरिया अफ द स्फियर, कसले भन्छ? 4/3 pi r square. हो 4/3 pi r square हो र 4/3 pi r क्यूब भने त भोल्युम पो हो त, 4 pi r square. हो pi r square हो. यसको टोटल सर्फेस एरिया भने पनि कप सर्फेस एरिया भने पनि एउटै हुने हो कि हैन. यसको टोटल सर्फेस एरिया बाहिरपट्टिको जुन सर्फेस एरिया छ यसको सर्फेस एरिया भन्ने कति छ त, हो pi r square. भने चाहिँ इन्टेन्सिटी इक्वल्स टु के भयो त, p बाइ हो pi r square. यहाँबाट हेर त, p भनेको सर्टेन पावर कन्स्टेन्ट हैन, पावर कन्स्टेन्ट, हो पाइ पनि कन्स्टेन्ट राख्यो भने यहाँबाट के थाहा पाइयो हामीले, यहाँबाट के रिलेसन निकाल्न सकिन्छ हेर त, intensity of the sound having power p is कति हुन्छ, inversely proportional to the square of k, radius square of the radius भनेको अथवा square of the distance from where, from the source of the sound बाट कति डिस्टेन्स पर छ, यो डिस्टेन्स सँग चाहिँ के हुँदो रहेछ, Inversely proportional हुँदो रहेछ हैन. यसलाई रेडियस अफ द स्फियर भने पनि भयो हैन, अथवा डिस्टेन्स फ्रम द वेयर, सेन्टर अफ द स्फियर भने पछाडी ल हेर साउन्डको इन्टेन्सिटी यहाँ र यहाँ कहाँ बढी हुन्छ, ए र बी मध्येमा साउन्डको इन्टेन्सिटी कहाँ बढी हुन्छ, साउन्डको इन्टेन्सिटी ए र बी मा कुन कहाँनेर चाहिँ धेरै हुन्छ, ए मा. किन इन्भर्सली प्रोपोर्सनल छ, डिस्टेन्स को त्यति धेरै इन्टेन्सिटी. गुड. साउन्डको इन्टेन्सिटी चाहिँ हैन डिस्टेन्सको स्क्वायर सँग अथवा स्फियरको त्यो रेडियस सँग चाहिँ इन्भर्सली प्रोपोर्सनल छ. अब बी को भन्दा ए को रेडियस चाहिँ के छ, थोरै छ. रेडियस थोरै हुनु भनेको त्यो ठाउँमा इन्टेन्सिटी के हुनु हो, धेरै हुनु. Therefore the intensity of the sound is more at the position A than position at. So एउटा भेरी इम्पोर्टेन्ट रिलेसन हो यो, याद राखिराख यो. इन्टेन्सिटी चाहिँ के हुन्छ अरे, इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ रेडियस अफ द स्फियर. ठिक छ यहाँसम्म? यस सर. ल त्यो एउटा रिलेसन भयो. अब इन्टेन्सिटी यो चाहिँ हामीले के निकाल्यो त भन्दाखेरि रिलेसन अफ इन्टेन्सिटी निकाल्यो. सो इन्टेन्सिटी इक्वल टु कति हुँदो रहेछ हेर त, इन्टेन्सिटी इक्वल टु कति हुँदो रहेछ, E बाइ AT अथवा P बाइ A अथवा P बाइ 4 pi r स्क्वायर. P बाइ 4 pi r स्क्वायर कसको लागि त, फर स्फियर को लागि है. इफ द ट्रान्समिटिङ एरिया जस्तै सिलिन्डर थियो भने फेरि के हुन्छ, डिफरेन्ट होला. यो एरिया अफ क्रस सेक्सन के हुन्छ, एरिया अफ ट्रान्समिटेड सेक्सन के हुन्छ त, डिफरेन्ट हुन सक्छ है. यो चाहिँ स्फियर भएकोले 4 pi r स्क्वायर भयो. रिलेसन बिट्विन इन्टेन्सिटी एन्ड एम्प्लिट्युड अफ द वेभ. कसको रिलेसन अरे, रिलेसन बिट्विन हेर त के हो, इन्टेन्सिटी अफ द साउन्ड एन्ड एम्प्लिट्युड अफ द वेभ. यहाँ है रिलेसन बिट्विन इन्टेन्सिटी एन्ड एम्प्लिट्युड अफ द वेभ. द डिस्प्लेसमेन्ट अफ द पार्टिकल ओसिलेसन, पार्टिकलको डिस्प्लेसमेन्ट इक्वल टु कति हुन्छ, y इक्वल्स टु a sin ओमेगा t माइनस dx. यो पार्टिकलको डिस्प्लेसमेन्ट हो. अब यहाँ हेर पार्टिकलको डिस्प्लेसमेन्ट, पार्टिकलको हेर त टोटल इनर्जी जहिले पनि सिस्टममा के हुन्छ, टोटल इनर्जी के हुन्छ भन त, टोटल इनर्जी इक्वल टु के हो त, टोटल इनर्जी के हो, टोटल इनर्जी इज द सम अफ potential and kinetic. पोटेन्शियल इनर्जी एन्ड काइनेटिक इनर्जी.
र अकॉर्डिंग टू प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी टोटल एनर्जी जहिले पनि के हुन्छ कन्जर्भ हुन्छ हो कि हैन टोटल एनर्जी जहिले पनि के हुन्छ कन्जर्भ हुन्छ अथवा कन्स्ट्यान्ट हुन्छ टोटल एनर्जी अलवेज रिमेन्स कन्स्ट्यान्ट टोटल एनर्जी कन्स्ट्यान्ट भने के हो त टोटल एनर्जी कन्जर्भ भने के हो त जति बेला पोटेन्शियल एनर्जी 0 भएको हुन्छ त्यति बेला काइनेटिक एनर्जी के भएको हुन्छ त्यति बेला काइनेटिक एनर्जी के भएको हुन्छ म्याक्सिमम हुन्छ सो त्यति बेला यो कन्डिसनमा टोटल एनर्जी भनेकै के हो त दैट इज काइनेटिक एनर्जी त्यस्तै जति पोटेन्शियल एनर्जी बढ्दै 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 गयो काइनेटिक एनर्जी के हुन्छ काइनेटिक घट्दै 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 जान्छ तर टोटल चाहिँ फेरि के हुन्छ टोटल चाहिँ यहाँ जति हो यहाँ पनि के हुन्छ त्यति नै हुन्छ सो जति अमाउन्ट अफ पोटेन्शियल एनर्जी इन्क्रिज हुन्छ त्यति नै अमाउन्ट अफ पोटेन्शियल काइनेटिक एनर्जी के हुन्छ डिक्रिज हुन्छ सो जति बेला काइनेटिक एनर्जी म्याक्स मिनिमम भनेको 0 हुन्छ त्यति बेला पोटेन्शियल एनर्जी के हुन्छ म्याक्सिमम हुन्छ सो यो अवस्थामा के हुन्छ त टोटल एनर्जी इज इक्वल टु द व्हाट पोटेन्शियल एनर्जी अफ द सिस्टमको पोटेन्शियल एनर्जीसँग बराबरी हुन्छ सो नाउ लुक एट हियर द टोटल अमाउन्ट अफ एनर्जी टोटल एनर्जी इज द सम अफ व्हाट काइनेटिक एनर्जी एन्ड पोटेन्शियल एनर्जी टोटल एनर्जी इज द सम अफ व्हाट काइनेटिक एनर्जी एन्ड पोटेन्शियल एनर्जी पोजेस बाइ द वेभ अथवा पार्टिकल्सले त्यो पार्टिकल्सले पोजेस गरेको काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी भनेको पोजिसनले गर्दा गेन गर्छ भने काइनेटिक एनर्जी केले गर्दा यसको मोसनले गर्दाखेरि जति बेला पोटेन्शियल एनर्जी 0 हुन्छ जति बेला पोटेन्शियल एनर्जी के हुन्छ 0 हुन्छ त्यति बेला काइनेटिक एनर्जी के हुन्छ अरे म्याक्सिमम हुन्छ अनि त्यो काइनेटिक एनर्जी भनेको के हो त टोटल एनर्जी अफ द सिस्टम हो हैन त सो टोटल एनर्जी इक्वल टु व्हाट काइनेटिक एनर्जी त्यो पनि कस्तो त म्याक्सिमम काइनेटिक एनर्जी कति बेला हुन्छ अरे जति बेला पोटेन्शियल एनर्जी 0 हुन्छ सो काइनेटिक एनर्जी भने के हो त 1/2 मास इन्टु स्क्वायर अफ द भेलोसिटी मास इन्टु के हो त स्क्वायर अफ द भेलोसिटी सो पार्टिकल भेलोसिटी हेर त यो पार्टिकलको डिस्प्लेसमेन्ट हो कि हैन यो पार्टिकलको डिस्प्लेसमेन्ट हो अब यो पार्टिकलको डिस्प्लेसमेन्टलाई विथ रेस्पेक्ट टु टाइम डेरिभेटिभ गरेपछि के लिन्छ यसले पार्टिकलको के दिन्छ भेलोसिटी दिन्छ यो त पार्टिकलको डिस्प्लेसमेन्ट इक्वेसन हो नि त त्यही भएर dy/dt गरेपछि यसले के दिन्छ पार्टिकल भेलोसिटी कति हुन्छ लिएर त पार्टिकल भेलोसिटी इक्वल टु dy/dt गरेपछि कति आउँछ y इक्वल्स टु dy/dt गरेपछि कति आयो त a ओमेगा cos ओमेगा t माइनस kx पार्टिकलको डिस्प्लेसमेन्ट भनेको डिस्प्लेसमेन्ट इक्वेसन भनेको के हो त y इक्वल्स टु a sin ओमेगा t माइनस kx अब यो पार्टिकलको डिस्प्लेसमेन्टको इक्वेसनलाई तिमीले डेरिभेटिभ विथ रेस्पेक्ट टु टाइम भनेको डिस्प्लेसमेन्ट अपन टाइम टेकन गर्यो भने यसले के दिन्छ त यसले के दिन्छ त पार्टिकलको के दिन्छ भेलोसिटी दिन्छ त्यस गिव्स द भेलोसिटी अफ के त पार्टिकल इक्वल्स टु कति आउँछ यो a d sin ओमेगा t माइनस kx बाइ के भयो dt को ठाउँमा त्यहाँ के गर्छौँ हामी चेन रुल लगाएर d ओमेगा t माइनस kx इन्टु d ओमेगा t माइनस kx बाइ dt यो गर्दाखेरि कति आउँछ त्यसलाई a d sin बाइ d भने के हो त cos ओमेगा t माइनस kx इन्टु अब d ओमेगा t dt भने यहाँ कति आउने भयो त ओमेगा 0 भइहाल्छ सो व्हाट यु गेट इज a ओमेगा cos ओमेगा t माइनस kx ओमेगा t माइनस kx यो भनेको त पार्टिकलको भेलोसिटी हो अब हामीले त पार्टिकल भेलोसिटी कस्तो चाहिएको त म्याक्सिमम पार्टिकल भेलोसिटी भएको बेला जति मास त कन्स्ट्यान्ट हो जति बेला भेलोसिटी म्याक्सिमम हुन्छ त्यति बेला काइनेटिक एनर्जी के हुन्छ म्याक्सिमम हुन्छ सो भेलोसिटी कति बेला म्याक्सिमम हुन्छ हेर त भेलोसिटी कति बेला म्याक्सिमम हुन्छ भेलोसिटी ओमेगा t minus kx को भ्यालु 1 भएको बेला जति बेला यो cos को भ्यालु कति हुनु पर्यो 1 हुनु पर्यो जति बेला यो cos को भ्यालु 1 हुन्छ त्यति बेला के हुन्छ भेलोसिटी म्याक्सिमम हुन्छ सो म्याक्सिमम भेलोसिटी इक्वल टु कति हुने भयो त म्याक्सिमम भेलोसिटी इक्वल टु कति आयो त के आयो म्याक्सिमम भेलोसिटी इक्वल टु कति आउने भयो a ओमेगा म्याक्सिमम भेलोसिटी इक्वल टु कति भयो त पार्टिकल भेलोसिटी a ओमेगा सो व्हाट वी पुट इज यहाँ दै म्याक्सिमम भेलोसिटी इक्वल्स टु कति पुट गर्यो त a ओमेगा नाउ पुट द भ्यालु अब यहाँ भ्यालु पुट गरेर त हेर त ल टोटल अमाउन्ट अफ एनर्जी ट्रान्समिटेड टोटल अमाउन्ट अफ एनर्जी ट्रान्समिटेड कति छ त जति बेला पोटेन्शियल एनर्जी 0 हुन्छ त्यति बेला म्याक्सिमम काइनेटिक एनर्जी ट्रान्समिट भएको हुन्छ सो 1/2 मास इन्टु भेलोसिटी bmax को स्क्वायर दैट इज इक्वल्स टु 1/2 मास इन्टु भेलोसिटी इक्वल्स टु के हो त
a omega equals to 1/2 m a square omega square. अब यहाँ हेर त डेन्सिटी अफ द मिडियम भनेको त मिडियम त त्यहाँ एयर पार्टिकल्स हो हैन। हामीले हिजो इन्टेन्सिटी निकाल्छ के निकाल्दाखेरि प्रेसर निकाल्दाखेरि हामीले मिडियम एयर लिएको थियौँ नि त। अब मिडियममा तिमीले कुनै एउटा मिडियम लिन्छौ एयरको लिन्छौ त्यही एयरको पार्टिकलहरु भाइब्रेट हुने हो कि हैन हो साउन्ड वेभ ट्राभल गर्दाखेरि मिडियमको पार्टिकल भाइब्रेट गरेर त्यसले यति अमाउन्ट अफ एनर्जी दिन्छ। अब त्यो व्हाट इज द डेन्सिटी अफ द मिडियम मिडियमको डेन्सिटी भने के हो त मास अफ द मिडियम डिवाइड बाइ के हुन्छ भोल्युम अफ द मिडियम हो कि हैन। सो व्हाट इज द मास अफ द मिडियम व्हाट इज द टोटल मास अफ द मिडियम डेन्सिटी इन्टु भोल्युम अफ द मिडियम भने के हो त area of the cross section of the medium into length of the medium. So what you get is 1/2 in the place of mass what you can write rho area of cross section and length of the medium square of the amplitude of the wave and omega square. यहाँसम्म हुन्छ भन त ल भएको भएन यहाँसम्म के डाउट छ भन त ल। अब हेर हामीले के निकाल्न आँटेको भन्दाखेरि we are calculating the expression for the intensity भने के अरे इंटेंसिटी भने के थियो P by A. इंटेंसिटी भनेको अमाउन्ट अफ एनर्जी ट्रान्समिटेड per second per unit area. अमाउन्ट अफ एनर्जी ट्रान्समिटेड पर युनिट एरिया अफ क्रस सेक्सन पर युनिट टाइम। सो यहाँ हेर त कति अमाउन्ट अफ टोटल एनर्जी कति ट्रान्समिट भइरहेको छ अमाउन्ट अफ ट्रान्समिटेड भनेको त जति बेला पोटेन्शियल एनर्जी 0 हुन्छ त्यति बेला सबै एनर्जी केमा कन्भर्ट भएको हुन्छ त काइनेटिक एनर्जीमा। So what is the transmitted kinetic energy? Total energy कति भयो 1/2 rho a l square omega square divided by a into time. So this is the transmitted area of cross section. Same area of cross section cancelled. So what we get is 1/2 के भयो rho density of the medium amplitude of the wave angular velocity अथवा frequency भने 2 pi f हो ओमेगा भनेको frequency of the angular frequency of the wave र के भयो l by t l भनेको length of the medium भनेको wave transmit गरेको distance हो कि हैन l भनेको त wave ले transmit गरेको length हो यो कति टाइममा t टाइममा wave ले transmit गरेको length भनेपछि what you can write 1/2 rho a square omega square यो भने के लेख्न पाइन्छ भन त ल यो त वेभ ले मिडियम l लेन्थ को मिडियम छ भने दिस इज द मिडियम र सिलिन्ड्रिकल मिडियम ले हामीले एयर मिडियम को अब यो लेन्थ चाहिँ हेर त वेभ ले यहाँबाट ट्रान्समिट गर्दाखेरि वेभ ले यो लेन्थ चाहिँ l लेन्थ चाहिँ कति टाइममा ट्राभल गर्यो त यति डिस्टेन्स चाहिँ यो लेन्थ चाहिँ कति टाइममा ट्राभल गर्यो त कति टाइममा t टाइममा भनेपछि l/t भने के हुन्छ द डिस्टेन्स ट्राभल अपन टाइम टेकन भने के दिन्छ यसले के दिन्छ भन त डिस्टेन्स ट्राभल अपन टाइम टेकन भनेको स्पिड दिन्छ कसको त यो स्पिड अफ द वेभ कसको स्पिड हो यो पार्टिकलको स्पिड हो कि वेभको स्पिड हो भन त पार्टिकलको स्पिड हो र पार्टिकल त यहाँ आफ्नो ठाउँमै भाइब्रेट गर्छ नि पार्टिकल त यहीँ ओसिलेट गर्छ नि यहाँ त वेभ ट्रान्समिट यति त कसले वेभले ट्राभल गरेको हैन l डिस्टेन्स चाहिँ कसले ट्राभल गरेको त वेभले ट्राभल गरेको कति टाइममा t टाइममा दिस इज भेलोसिटी अफ के हो त भेलोसिटी अफ वेभ यो पार्टिकलको भेलोसिटी त केले दिएको थियो पार्टिकलको डिस्प्लेसमेन्ट हामीले केले लेखेको थियो y = a sin ओमेगा t - kx यहाँबाट वेभ प्रोपागेट गरेर गए पछाडी यसले पार्टिकल्सहरुलाई भाइब्रेट गराइदिन्छ पार्टिकललाई भाइब्रेट गराउँदाखेरि यो पार्टिकलले जुन डिस्प्लेसमेन्ट गर्छ त्यो डिस्प्लेसमेन्ट इक्वेसन यो भयो र पार्टिकलको भेलोसिटी भनेको के गर्यो त हामीले यो पार्टिकलको भेलोसिटी भने के हो त यही पार्टिकलको डिस्प्लेसमेन्ट अपन टाइम टेकनबाट निकालेको हो नि त हामीले कति छ म्याक्सिमम पार्टिकलको भेलोसिटी यहाँ छ नि पार्टिकलको भेलोसिटी म्याक्सिमम कति हो a ओमेगा हैन त यहाँबाट के निकालियो हेर त एक्सप्रेसन इन्टेन्सिटी इक्वल टु के निकालियो इन्टेन्सिटी इक्वल्स टु यहाँबाट कति आयो हेर त 1/2 के रो ओमेगा स्क्वायर v a स्क्वायर। अब यहाँ इफ डेन्सिटी अफ द मिडियम तिमीले कन्स्ट्यान्ट राख्यौ अनि सर्टेन फ्रिक्वेन्सीको एउटा वेभ पठायौ वेभ कुन एउटा मिडियमबाट अर्को मिडियमसम्म हामीले मेकानिकल वेभमा पढिसकेका थियौ
एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि के कुरा चेन्ज हुँदैन भन त त्यो त फ्रिक्वेन्सी हो त्यो फ्रिक्वेन्सी यहाँ ओमेगा भनेको 2πf इफ डेन्सिटी ओमेगा र भेलोसिटी अफ साउन्ड भेलोसिटी अफ द वेभ कन्स्ट्यान्ट राखियो भने भेलोसिटी अफ द वेभ कन्स्ट्यान्ट राखियो भने इन्टेन्सिटी चाहिँ केसँग डिपेन्ड हुँदो रहेछ त यति कुरा कन्स्ट्यान्ट राखियो भने इन्टेन्सिटी चाहिँ केसँग डिपेन्ड हुँदो रहेछ त डाइरेक्टली प्रोपोर्सनल टु द केसँग स्क्वायर अफ द एम्प्लिट्युड केसँग अरे इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ द एम्प्लिट्युड हो intensity is directly proportional to the what intensity is directly proportional to the square of केसँग एम्प्लिट्युड सँग के हुँदो रहेछ डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ यहाँबाट हामीले दुईटा कुरा निकाल्यो इन्टेन्सिटीको रिलेसनहरु अघि के गर्यो त भन्दाखेरि यो सोर्सको इन्टेन्सिटी चाहिँ यो स्फियरको रेडियससँग के हुँदो रहेछ यहाँनेरिको यो पोइन्टको इन्टेन्सिटी यो सोर्स भयो यो सोर्सको इन्टेन्सिटी यो ठाउँमा यो सोर्सको इन्टेन्सिटी चाहिँ के हुँदो रहेछ यसको डिस्टेन्स अथवा रेडियससँग के हुँदो रहेछ इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ हैन यो रेडियसको स्क्वायरसँग चाहिँ के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ भने इन्टेन्सिटीहरु केसँग डिपेन्ड हुँदो रहेछ त एम्प्लिट्युडसँग कसरी इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु केसँग स्क्वायर अफ एम्प्लिट्युड अब अर्को एउटा रिलेसन हेरौँ रिलेसन बिट्विन प्रेसर एम्प्लिट्युड एन्ड इन्टेन्सिटी त तिमीहरुले मलाई रिलेसन बनाएर देखाउ त एउटा स्पिनरको प्रेसर एम्प्लिट्युड भनेको याद छ व्हाट इज द प्रेसर एम्प्लिट्युड v स्क्वायर रो ak हैन अनि भर्खर निकाल्यो व्हाट इज द भ्यालु अफ इन्टेन्सिटी 1/2 कति निकालेको थियो 1/2 कति भर्खरै भन्दैको हैन 1/2 डिराइभ गर्न पर्यो v भेलोसिटी के l/2 भनेको भेलोसिटी डाइरेक्ट भनेको डेन्सिटी हैन भेलोसिटी डेन्सिटी अनि स्क्वायर अफ एम्प्लिट्युड सँग स्क्वायरमा अनि ओमेगा ओमेगा को स्क्वायर हो कि हैन होला सर हो ओमेगा स्क्वायर ए ओमेगा सँग आको हैन त यहाँ ए ओमेगा आको हो नि त ए ओमेगा को स्क्वायर गरेर आको हैन त 1/2 v रो 1/2 v रो a स्क्वायर ओमेगा अब ओमेगालाई पनि यहाँ र यो के भनेछ अब यो दुईटाको रिलेसन निकाल्न सक्छौ यो के र यसलाई चेन्ज गर्न पर्यो फेरि भेलोसिटी यहाँ र भेलोसिटी अफ द वेभ भनेको के हो मलाई भन त ल म के र ओमेगा रिलेसन लेख्दिन्छु तिमीहरुलाई भेलोसिटी अफ द वेभ भनेको के हो त ओमेगा बाइ के हो क्या के हो त ओमेगा बाइ के पनि हो है थाहा छ कि छैन यो यहाँ राइ थाहा छैन भने ओमेगा भनेको 2πf ओमेगा भनेको 2πf र के भनेको कति हो त के भनेको कति हो 2π/λ अब यहाँ र के क्यान्सल भयो त 2π क्यान्सल भयो त्यो ल्याम्डा डिनोमिनेटर भएकोले माथि गएको हैन ल्याम्डा f इन्टु ल्याम्डा भएन यो भनेको के हो त भेलोसिटी हैन त भेलोसिटी अफ द वेभ हैन त सो भेलोसिटी अफ द वेभलाई कसरी लेख्न सक्यो त ओमेगा बाइ के ल यो दुईटाको रिलेसन निकालेर त मलाई तिमीहरुलाई मैले एकछिन टाइम दिए व्हाट इज द रिलेसन बिट्विन प्रेसर एम्प्लिट्युड एन्ड इन्टेन्सिटी गर्यौ त ल हेर म गर्दिन्छु ल अब यहाँ हेर है त यहाँ a स्क्वायर चाहिँ यहाँ ओमेगा स्क्वायर छ तिमीहरु के गर त भन्दाखेरि यसलाई स्क्वायर गर्दिनु यहाँ p नट को स्क्वायर गर त तिमीहरु कति आउँछ p नट को स्क्वायर गर त व्हाट यु गेट v स्क्वायर रो ak को होल स्क्वायर कति आउँछ v टु द पावर 4 रो स्क्वायर a स्क्वायर k स्क्वायर हैन अब के गर भन्दाखेरि 1/2 v रो a स्क्वायर v भनेको के अरे ओमेगा भनेको के अरे ओमेगा भनेको के अरे मैले भर्खर लेख्दै नि v इक्वल टु के भने मैले ओमेगा बाइ k so in the place of omega what you can write b into k so v स्क्वायर इन्टु k स्क्वायर गर्न सकिन्छ सकिदैन so 1/2 what you get v cube रो a स्क्वायर k स्क्वायर अब p नट को स्क्वायर डिवाइड बाइ p नट को स्क्वायर डिवाइड बाइ i गरेर त कति आउँछ p नट को स्क्वायर बाइ i गरेर कति आउँछ व्हाट इज द भ्यालु अफ p नट स्क्वायर v टु द पावर 4 रो a स्क्वायर k स्क्वायर डिवाइड बाइ 1/2 v क्यूब रो स्क्वायर यहाँ स्क्वायर हो यहाँ पनि रो को स्क्वायर रो a स्क्वायर k स्क्वायर अब के कुरा क्यान्सल भयो ल हेर त a स्क्वायर k स्क्वायर क्यान्सल भयो के बाँकी रह्यो रो दुईटा रो र एउटा रो पनि क्यान्सल भयो अनि यो v र यो दुईटा तीनटा v र चारवटा v क्यान्सल गरेर कति बाँकी रह्यो त माथिपट्टि दुईटा यो 2 त माथि गइहाल्यो यहाँ चारवटा छ यहाँ तीनटा थियो एउटा v बाँकी रह्यो
एउटा रो अनि 0 एउटा रो बाँकी रह्यो यहाँबाट हेर्दा ल अब कति भयो p नट को स्क्वायर इक्वल्स टु कति भयो त्यसो भए 2b रो टाइम्स intensity so intensity is also equal to how much कति भयो त intensity equals to कति भयो त 2 0 by square of the pressure amplitude को square of the pressure amplitude divided by 2b रो 2b रो so this is the relation between के त pressure amplitude and intensity अर्को एउटा रिलेसन निकाल्ने हामीले this one is another relation between the pressure amplitude and के त intensity केही छ यहाँसम्म कसैलाई यहाँसम्म केही छ भन्नु त हैन है ल अहिलेसम्म हामीले के कुरा गरियो त भन्दाखेरि फर्स्टमा व्हाट यु राइट इज intensity of the sound is defined as the के अरे amount of energy transmitted per unit area per unit time दोस्रोमा के निकालियो त भन्दाखेरि intensity चाहिँ के हुन्छ intensity is inversely proportional to केसँग 1 by radius square of the radius of the sphere हैन त्यो ट्रान्सफर distance from the where source बाटको डिस्टेन्स सँग चाहिँ के हुन्छ अरे सोर्स बाट डिस्टेन्स सँग सोर्स को डिस्टेन्स सँग चाहिँ के हुन्छ स्क्वायर सँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ अथवा रेडियस अफ द स्फियर सँग चाहिँ के रेडियस अफ द स्फियर को चाहिँ स्क्वायर सँग इन्भर्सली प्रोपोर्सनल हुन्छ हर्डमा इंटेंसिटी के आयो त इंटेंसिटी इज डायरेक्टली प्रोपोर्सनल टू दी केसँग स्क्वायर अफ द एम्प्लिट्युड र फोर्थ मा हामीले रिलेसन निकालियो एउटा इंटेंसिटी चाहिँ कति रहेछ इंटेंसिटी इज इक्विभ्यालेन्ट टू दी स्क्वायर अफ द प्रेशर एम्प्लिट्युड अथवा मैक्सिमम प्रेशर चेंज टू दी टू वेलोसिटी अफ द इन्टु डेन्सिटी अफ द मिडियम के हुन्छ इक्विभ्यालेन्ट हुन्छ यति कुरा यहाँसम्म अब हामीले जान्यो हामी के पढ्दै छ क्यारेक्टरमा वी आर टकिङ अबाउट के लाउडनेस चाहिँ लाउडनेस अफ द साउन्ड चाहिँ केमा डिपेन्ड्स हुन्छ अरे त intensity इट डिपेन्ड्स अपन द व्हाट इंटेंसिटी अफ द साउन्ड इंटेंसिटी अफ साउन्ड को इंटेंसिटी सँग डिपेन्ड हुन्छ भनेपछि साउन्ड को इंटेंसिटी चाहिँ के कुरामा डिपेन्ड हुन्छ भन्ने कुरा हामीले यहाँबाट यत्रो गरियो साउन्ड को इंटेंसिटी चाहिँ के फ्याक्टरहरुसँग डिपेन्ड हुन्छ भन्दा हामीले यहाँसम्म अहिले इंटेंसिटी को बारेमा पढ्यो अब हामीले क्यारेक्टर लाउडनेस को कुरा गर्दै थियौ लाउडनेस अफ द साउन्ड चाहिँ इंटेंसिटी सँग कसरी प्रोपोर्सनल अथवा कसरी रिलेटेड हुन्छ भन्दाखेरि लाउडनेस अफ द साउन्ड इज डाइरेक्टली प्रोपोर्सनल टू दी सम लोगारिथम भ्यालु अफ इंटेंसिटी अफ द साउन्ड सो द लाउडनेस अफ द साउन्ड चाहिँ केसँग डिपेन्ड हुन्छ अरे त सम लोगारिथम भ्यालु अफ केसँग सम लोगारिथम भ्यालु अफ इंटेंसिटी लाउडनेस भनेको चाहिँ एक्चुअली भन्दाखेरि चाहिँ यो चाहिँ मेजरेबल क्वान्टिटी हो कति सुनिन्छ जस्तै दुईटा कुरामा डिपेन्ड भयो एउटा इंटेंसिटीमा अर्को केमा अर्को इंटेंसिटी डिपेन्ड्स सेन्सिटिभिटी अफ हियरिङ सुन्ने मान्छेको जुन रिसिभर हो रिसेप्टर हो त्यसको सेन्सिटिभिटीमा पनि डिपेन्ड हुन्छ अब लाउडनेस र इंटेंसिटीको रिलेसन चाहिँ के रहेछ त भन्दाखेरि लाउडनेस अफ द साउन्ड इज के रहेछ डाइरेक्टली प्रोपोर्सनल टू दी केसँग सम लोगारिथम भ्यालु अफ केसँग इंटेंसिटी सो L इक्वल्स टू व्हाट इज राइट अब प्रोपोर्सनल साइन हटाइयो भने के आउँछ सम प्रोपोर्सनल कांस्टेंट के लग I L इक्वल टू कति भयो त L इक्वल्स टू लग I अब थ्रेशोल्ड अफ हियरिङ हामीले जति पनि इंटेंसिटी अफ साउन्ड चाहिँ जति पनि साउन्डको इंटेंसिटी चाहिँ हाम्रो इयरले सुन्न सक्दैन साउन्ड भनेको चाहिँ हामीले सुन्ने मात्रै साउन्ड होइन हामीले सुन्ने नसुन्ने सबै के हो त साउन्डहरु हुन्छन् हामीले चाहिँ के सुन्छौं भन्दाखेरि एउटा सर्टेन रेन्जको साउन्ड एउटा सर्टेन रेन्ज भित्रको इंटेंसिटीको साउन्ड मात्रै हामीले के गर्छौं हामीले सुन्छौं अथवा हामी डिटेक्ट गरेर हामी त्यसलाई एनालाइज गर्छौं भनेपछि हाम्रो इयरले अथवा एउटा ह्युमन इयरले हेल्दी ह्युमन इयरले चाहिँ कति मिनिमम इंटेंसिटी हुँदाखेरि चाहिँ त्यो चाहिँ के हुन्छ डिटेक्टेबल अथवा त्यो एनालाइज हुन्छ भन्ने कुरा त्यसलाई भन्छौं हामी के दैट मिनिमम भ्यालु अफ द इंटेंसिटी लाई चाहिँ भन्छौं हामी के दैट इज कल्ड थ्रेशोल्ड अफ के भन्छौं दैट इज कल्ड थ्रेशोल्ड अफ हियरिङ अब त्यो मिनिमम इंटेंसिटी कति हो त भन्दाखेरि हेर दाइ
the minimum loudness of the sound that can just be heard by the human ear is known as threshold of hearing. त्यसलाई हामी के लिनु गर्छौं भन्दाखेरि that is denoted by L naught. र यति बेलाको L naught equals to K log, that intensity of the sound is I naught, and that the value of the I naught चाहिँ कति हो त भन्दाखेरि the value of the corresponding intensity of the sound is I naught equals to 10 to the power minus 12. यो याद गर है, न्यूमेरिकल नदिन सक्छ, 10 to the power minus 12 watt per meter square. This is the minimum intensity of the sound that can be heard by our human ear. हाम्रो human ear ले डिटेक्ट गर्ने अथवा एनालाइज गर्ने हामीले सुन्ने भनेको चाहिँ के हो त, that minimum value कति रहेछ 10 to the power minus 12 के हो भनेर 10 to the power minus 12 कसले भन्छ 10 to the power minus 12 watt per meter square. Good, watt per meter square. अब हेर threshold of pain भने के हो त भन्दाखेरि अहिले सुनिचराको यहाँ अलिक डिफरेन्स छ भाइ, फरक इन्टेन्सिटी र इन्टेन्सिटी लेभलमा फरक छ फेरि। threshold of pain भनेको के हो त भन्दाखेरि the intensity level of the sound which produces the के हो त, which produces irritation in our ear. Irritation to our ear is called threshold of pain. यसलाई के भन्छौँ हामी, threshold of pain. अब यहाँ एउटा नयाँ टर्म आएको छ, यसलाई एउटा नयाँ टर्म आएको छ यहाँ, के टर्म आयो त, के आयो, इन्टेन्सिटी लेभल। अब हाम्रो लाउडनेस चाहिँ, यो लाउडनेस चाहिँ के गर्छ त भन्दाखेरि लाउडनेस मात्रै एउटा मेजरेबल क्वान्टिटी हामी गर्दैनौँ। त्यही भएर लाउडनेस चाहिँ कसरी मेजर गर्छौँ त भन्दाखेरि लाउडनेस अफ द साउन्ड चाहिँ हाम्रो यो थ्रेसहोल्ड अफ हियरिङ भन्दा कतिले धेरै छ हैन, थ्रेसहोल्ड अफ हियरिङ भन्दा कतिले बढी छ, यो थ्रेसहोल्ड अफ हियरिङसँग हामीले कम्पेयर गर्ने क्वान्टिटीलाई भन्छ हामी इन्टेन्सिटी लेभल, जसलाई हामी इन्टेन्सिटी लेभल हामी के डिनोट गर्छौँ भन्दाखेरि बिटाले डिनोट गर्छौँ। सो यो बिटा भनेको के हो त भन्दाखेरि लाउडनेस अफ द साउन्ड माइनस थ्रेसहोल्ड अफ हियरिङ। हामी लाउडनेस अफ द साउन्ड चाहिँ साउन्डको चाहिँ लाउडनेस अफ द साउन्ड होइन कि के गर्छौँ, इन्टेन्सिटी लेभल क्यालकुलेट गर्छौँ। त्यो थ्रेसहोल्ड अफ हियरिङ भन्दा साउन्ड कतिले, साउन्डको लाउडनेस कति हायर छ त्यसको मेजरमेन्ट भनेको के हो त, द्याट इज इन्टेन्सिटी, त्यो इन्टेन्सिटी लेभल विच इज डिनोटेड बाई बिटा। यसलाई बिटाले डिनोट गर्छौँ एन्ड इन्टेन्सिटी लेभल इक्वल टु के हुन्छ एल माइनस एल नट। अब एल भनेको के हो त, लाउडनेस अफ द साउन्ड, जुन साउन्डको इन्टेन्सिटी कति छ आई छ भने चाहिँ हामी के लेख्छौँ त लग आई माइनस एल नट भनेको थ्रेसहोल्ड अफ हियरिङ हो कि होइन, एल नट इक्वल्स टु कति हो त लग कति भयो आई नट। अब दुईटा हेर त ल, डिफरेन्स हुँदाखेरि लोगारिथम भ्यालुमा के गर्छौँ हामी लग ए माइनस लग बी भने के हो त log a by b हो कि होइन। सो वी राइट इन्टेन्सिटी लेभल इक्वल टु लग कति गर्छ आई बाई आई नट। अब यहाँको के कता हरायो भन्छ होला, यो के को भ्यालु चाहिँ कति हो त 1 हो। सो यहाँ के नलेखेको है र, इन्टेन्सिटी लेभल इक्वल टु कति हुँदो रहेछ त, इन्टेन्सिटी लेभल भने कति हुँदो रहेछ त log i by not लग आई बाई आई नट। र यसको युनिट भनेको चाहिँ युनिट अफ इन्टेन्सिटी लेभल भनेको यसको युनिट भनेको चाहिँ बेल हो। के हो अरे बेलको युनिट चाहिँ एकदम हायर, हाम्रो अडिबल रेन्ज भन्दा ठुलो सब गयो क्या, सुनिन्छ बोलेको? हेलो सर, ल इन्टेन्सिटी लेभल हामी नेक्स्ट क्लासमा गरौँ ल, हामी पनि सकेछ आजलाई यति गऱ्यौँ है क्लास। थ्याङ्क यू एभ्रीवन। थ्याङ्क यू सर।